कुनै समय यो संसारमा केवल पुरुषहरू मात्र थिए, स्त्रीहरू थिएनन्। आजकै दिनबाट स्त्री पुरुष एकअर्कासँग आकर्षित हुन थाले र यसै दिनबाट अब स्त्री पुरुष मैथुन कार्यमा संलग्न हुन थाले। पहिला पुरुष र पहिला स्त्री, त्यही भएर मनुबाटै म्यान आएको मनुष्य। अब बल्ल यसै दिनबाट मनु र शत्रुपा बीच आकर्षण भयो र अब मैथुनिक सृष्टि प्रारम्भ भयो। अब ब्रह्माजीले आनन्दका साथ चैनको निद्रा लिनुभयो। त आजैको दिनबाट स्त्री पुरुष एकअर्कामा आकर्षित हुन थाले। केवल एकअर्कामा आकर्षित हुने मात्रै होइन, एकअर्कासँग सम्भोग कार्यमा संलग्न हुन थाले आजैको दिनबाट। प्रसङ्ग के हो भने हामीहरू यति बेला श्रीमद् भागवतमको तृतीय स्कन्द अध्याय 12 को पाठ गरिरहेका छौँ र श्रीमद् भागवतमको तृतीय स्कन्द अध्याय 12 मा यही प्रसङ्ग छ कि कसरी यो सृष्टि कार्य भयो, कहिलेबाट यो संसारमा सृष्टि फैलियो। ब्रह्माजीद्वारा सृष्टि भन्ने यो शीर्षक हामीले पाठ गरिरहेका छौँ। त प्रिय भक्त भागवत, कुनै समय यो संसारमा केवल पुरुषहरू मात्र थिए, स्त्रीहरू थिएनन्। स्त्रीको उत्पत्ति त पछि भएको, अब कुन बेला भयो र किन स्त्रीहरूको उत्पत्ति विधाताद्वारा गराइयो, अब त्यसबारे हामी श्रीमद् भागवतमको यो बडा अद्भुत प्रसङ्ग अब सुन्नेछौँ। प्रिय भक्त भागवत, म सत्य कुरा बताउन जाँदैछु। जबसम्म हामीहरूले भागवतमको रसपान गर्दैनौँ, भागवतमबाट यो दिव्य ज्ञान हासिल गर्दैनौँ, तबसम्म हामीहरू यो अविद्याबाट मुक्त हुन सक्दैनौँ, संसार चक्रबाट मुक्त हुन सक्दैनौँ। तब त हामीहरूलाई थाहा हुन्छ कि म कस्तो भयानक सृष्टिमा छु, म माथि कतिसम्म ठुलो प्रयास भएको रहेछ कि यो संसार प्रपञ्चमा लगाउनको लागि भनेर। वास्तवमा ब्रह्माजीले विचार गर्नुभएको थियो, म एउटा छु, अब धेरै बन्छु। ब्रह्माजी आफ्नो इच्छाले सृष्टि गर्नुभएको होइन, किनभने जीवात्माहरू नै यो सृष्टि भौतिक जगतमा आउन चाहन्छन्, बद्ध जीवहरू। त्यस कारणले गर्दाखेरि उहाँले त केवल एउटा व्यवस्था मात्र गरिदिनु भएको। त ब्रह्माजीबाट अब सृष्टि कार्य कसरी अगाडि बढ्यो भन्ने प्रसङ्गमा हामीहरू श्रीमद् भागवतमको तृतीय स्कन्द पढिरहेका छौँ। आजकै दिनबाट स्त्री पुरुष एकअर्कासँग आकर्षित हुन थाले र यसै दिनबाट अब स्त्री पुरुष मैथुन कार्यमा संलग्न हुन थाले र यसै दिनबाट अब मैथुनिक सृष्टिको शुभारम्भ भयो। यसै दिनबाट अब मैथुन कार्यद्वारा सृष्टि यो जगतमा फैलिन थाल्यो। न त त्योभन्दा अगाडि मैथुन कार्यद्वारा सृष्टि हुँदैन थियो, अर्थात् सन्तान जन्मिँदैन थिए। अब प्रसङ्गमा जाउँ। ब्रह्माजीले सन्तान उत्पत्ति गर्नुभन्दा अगाडि के कुराको उत्पत्ति गर्नुभयो। ब्रह्माजीद्वारा सर्वप्रथम अविद्या सृष्टि गरियो, जस अन्तर्गत महामोह पर्दछन्, मृत्युको भय पर्दछ, नैराश्यतापछि क्रोध पर्दछ, मिथ्या स्वामित्वपन पर्दछ, देहाभिमान पर्दछ र स्वरूप विस्मृति पर्दछ। ल हेर्नुहोस् त, यस्ता खतरनाक खतरनाक कुराहरूको सृष्टि सर्वप्रथम ब्रह्माजीले गर्नुभयो। महामोहम च मोहम च तामश्च ज्ञानवृत्तयः। श्रीमद् भागवतमको तृतीय स्कन्दमा बताइएको छ, सबैले पढौँ कि ब्रह्माजीको मनमा लाग्यो अब स्वरूप विस्मृति नगराइकन, अर्थात् जीवात्माहरूलाई आफ्नो स्वरूप नभुलाइकन उनीहरूलाई संसार प्रपञ्चमा लदाउन सकिन्न। ल हेर्नुहोस् त, ब्रह्माजीद्वारा सृष्टि गर्नको लागि कति ठुलो गृह कार्य भएको छ, शान्तिनो गृह कार्य भएको होइन। हामीहरूको उत्पत्ति गर्नुभन्दा अगाडि ब्रह्माजीद्वारा अविद्या सृष्टि गरियो, आफ्नो स्वरूप विस्मृति, जीवहरूलाई मूर्ख बनाइयो। ल हेर्नुहोस्, किनभने मूर्ख नबनाइकन उनीहरूलाई यो संसारको मायावी कार्यमा लगाउन सकिन्न, संसार प्रपञ्चमा लगाउन सकिन्न। स्वरूप विस्मृति भएपछि त यी जीवात्माहरू संसारमा आनन्दले लाग्दछन्। जीवको स्वरूप के हो? जीवेर स्वरूप कृष्ण र नित्यदास। वास्तवमा जीवात्माको मूल स्वरूप त राधाकृष्णको हामी सानिध्यमा रहने हो नि, उहाँको हामी शाश्वत सेवक हो नि। तर पनि यो स्वरूप यति बेला हामीहरूले भुलेका छौँ र सम्पूर्ण दुःखको कारण यही स्वरूप विस्मृति हो। म आत्मा हो, म यो शरीर होइन, शरीर त केवल काया मात्रै हो। जबसम्म यो जुन वास्तविक स्वरूप स्मृति हुँदैन तबसम्म स्वरूप विस्मृति हुन्छ। म को हुँ भन्दा म शरीर हुँ, यो संसार के हो भन्दा संसार मेरो घर हो, म संसारमा रमाइलो गरी बस्नुपर्छ, संसारमा म खुसी साथ बस्नुपर्छ भन्ने जबसम्म जीवात्मामा यो भावना आउँदैन तबसम्म ऊ कसरी सृष्टि कार्यमा लाग्न सक्छ? लाग्न सक्दैन नि। त ब्रह्माजीद्वारा सर्वप्रथम अविद्याको सृष्टि गर्यो। अविद्या भनेको अब पुरा अज्ञान। हेर्नुहोस् है, जीवात्मालाई अब अज्ञानले ढाक्दछ, स्वरूप विस्मृतिले ढाक्दछ,
महामोहले ढाक्दछ, खतरनाक यस्ता खतरनाक खतरनाक चिजहरूले ढाक्दछ। अनि त्यसपछि बल्ल उहाँले के गर्नुभयो, अब सृष्टि गर्न थाल्नुभयो। ल हेर्नुहोस् है, अब हामीहरूको सृष्टि हुन थाल्यो। तर वास्तवमा यी कुराहरू सृष्टि गरेर महामोह, अविद्या, स्वरूप विस्मृतिको सृष्टि गरेर ब्रह्माजी सन्तुष्ट हुनुहुन्न थियो। दृष्ट्वा पापीयसीम सृष्टिम नात्मनम बह्वो मन्यतः, श्रीमद् भागवतमको 3.12.3 मा बताइयो, यस्तो भ्रामक सृष्टि कार्य गरेर आफूबाट ठुलो पाप भएको विचार गरी ब्रह्माजी दुखी हुनुभयो, असन्तुष्ट हुनुभयो र त्यो पापबाट आफूलाई शुद्ध राख्नको लागि श्रीकृष्णको ध्यान गर्नुभयो। पाप हो नि त वास्तवमा महामोहको सृष्टि गर्नु, यस्तो खतरनाक संसारको सृष्टि कार्यमा सहायता गर्नु, जीवात्मालाई मोहमा भुलाइदिनु अनि जीवात्मालाई संसारमा सृष्टि कार्यमा लदाउनु 84 को चक्करमा घुमाइदिनु। ब्रह्मालाई थाहा थियो नि त, ब्रह्माजी त भक्त हुनुहुन्छ, ब्रह्माजी त स्वरूप सिद्ध हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई भित्रबाट डाहा भयो, छटपट्टि भयो, ओहो मैले यस्तो खतरनाक कार्यमा हात हाल्दैछु, मैले आफूलाई यस्तो पापमय सृष्टिमा संलग्न गराउँदैछु जहाँ जीवात्माहरूले मेरै आँखा अगाडि नपाउनु कष्ट पाउँदैछन्। किन भन्दा मोहमा डुब्नु, आफ्नो स्वरूप विस्मृति गरेर संसार सागरमा घुम्नु भनेको त त्यो बडा खतरनाक हो नि। त ब्रह्माजीले अब यो कार्यमा सहायता गर्दै हुनुहुन्थ्यो, ती जीवात्माहरूले यो कार्यमा मजाले पेल्न जाँदै हुनुहुन्थ्यो भनेपछि त उहाँलाई कति चिन्ता भयो। त्यही भएर त उहाँले यो पापबाट मुक्त हुनको लागि श्रीकृष्णको ध्यान गर्नुभयो। ल हेर्नुहोस् है, अनि त्यसपछि मात्रै बल्ल उहाँले अब सन्तान उत्पत्ति गर्न थाल्नुभयो। र ब्रह्माजीले सन्तान उत्पत्ति स्त्रीको सहायताद्वारा होइन, यति बेलासम्म स्त्रीको उत्पत्ति भएको थिएन। त्यस बेलामा बिना स्त्री नै सन्तान उत्पत्ति हुन्थ्यो, स्त्री चाहिने त पछिबाट आयो। हेर्नुहोस्, को ब्रह्माजीबाट जन्मिए बिना स्त्रीको सहायता? मारीची, अत्रि, अंगिरा, पुलस्त, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, यी 10 पुत्रहरू ब्रह्माजीका सन्तानहरू हुन् र यी पुत्रहरूलाई ब्रह्माजीले आफ्नै शरीरबाट सृष्टि गर्नुभयो। ब्रह्माजीलाई सृष्टि गर्नको लागि स्त्रीको आवश्यकता परेन र स्वयं ब्रह्माजी पनि बिना स्त्रीको सृष्टि हुनुहुन्छ। उहाँ भगवान नारायणको नाभि कमलबाट प्रकट हुनुभएको। आजकल हाम्रो दृष्टि विचार छ नि स्त्री नै चाहिन्छ सृष्टि गर्नको लागि भनी, त्यो होइन। त्यो आदिम कालमा, अहिले त मानिसहरू जान्दिनन् कसरी बिना स्त्री सृष्टि गर्न सकिन्छ भनेर, तर त्यस समयमा भर्खर सृष्टिको सुरुवातको समयमा स्त्री चाहिँदैन थियो। हेर्नुहोस् है, अब नारद कहाँबाट प्रकट हुनुभएको थियो? ब्रह्माजीको नारद बुद्धिबाट प्रकट हुनुभएको थियो। अनि त्यसै गरी आएर वशिष्ठ कहाँबाट? वशिष्ठ श्वास प्रश्वासद्वारा। दक्ष बुढी औँलाबाट प्रकट हुनुभएको थियो। भृगु स्पर्शबाट, छालाबाट प्रकट हुनुभएको थियो। अनि क्रतु ब्रह्माजीको हातबाट प्रकट हुनुभएको थियो। पुलस्त्य कानबाट प्रकट हुनुभएको थियो। अनि त्यसै गरी आएर चतुष्कुमार कहाँबाट प्रकट हुनुभएको थियो? मनबाट प्रकट हुनुभएको थियो। हेर्नुहोस् है, त्यो बेलामा यस प्रकार सृष्टि हुन्थ्यो। आफ्नै शरीरका विभिन्न अङ्ग प्रत्यङ्ग, मन बुद्धिलाई क्लोन गरेर त्यसैबाट सन्तानहरू जन्मन्थे। र यथार्थ हो, यो सत्य हो। किनभने भागवत शास्त्रको वचन कहिले पनि गलत हुँदैन। यत्रो महामोह आदि सृष्टि गर्दाखेरि पनि उहाँका पुत्र पौत्रहरू सृष्टि कार्यमा संलग्न नभई राधा कृष्णको प्रेम भक्तिमा लागेर भक्ति भजन गरेर हिँड्न थाल्नुभयो, विरक्त हुन थाल्नुभयो, सृष्टि कार्यमा इन्ट्रेस्टै दिनु भएन। सन्तान पैदा गर्ने, सृष्टि कार्यमा भरिभराउ गर्ने जनसङ्ख्याले यसमा लाग्नै चाहनु भएन कोही पनि। जब ब्रह्माजीको मनबाट मानस पुत्रका रूपमा चतुष्कुमार, सनक, सनातन, सनन्दन, सनत कुमारको उत्पत्ति भयो, उहाँहरू तुरुन्त राधा कृष्णको भक्ति भजन गर्नको लागि भनेर हिँड्नुभयो। उहाँहरू संसार सागरमा लाग्न चाहनु भएन, सृष्टि कार्यमा आफ्नो पिताको सहायक बन्न चाहनु भएन। जब पिता ब्रह्माले यी चतुष्कुमारलाई, ल छोराहरू अब मलाई सृष्टि कार्यमा सहायता गर, तिमीहरूले सृष्टि विस्तारमा सहयोग गर भनेपछि उहाँहरूले नै पिता, कहाँ यस्तो खतरनाक माया जगत, यस्तो खतरनाक सृष्टि कार्यमा कहाँ हामी लाग्न चाहन्छौँ? यो त मोह हो, यो त बेकारको, यो मिथ्या जगत हो। यो मिथ्या जगतमा हामी संसार सागरमा हामी हिँड्न चाहँदैनौँ। हामी त राधा कृष्णको भक्ति भजन गर्छौँ भनेर आफ्नै सम्प्रदाय खोलेर हिँड्नुभयो। उहाँको सम्प्रदाय निम्बार्क सम्प्रदाय। हेर्नुहोस् है, अनि त्यसपछि जब नारद मुनि प्रकट हुनुभयो, नारद मुनिलाई पनि ल अब तिमीहरूका दाजुहरूले सृष्टि कार्यमा मलाई सहायता गरेनन्, उनीहरू भक्ति भजन गर्न भनेर हिँडे, अब तिमीले भने मलाई सृष्टि कार्यमा सहायता गर्नु, सन्तान उत्पत्ति गर्नु भनेर जब यस प्रकार नारद मुनिलाई आदेश दिनुभयो, नारद मुनिले त सिधै भनिदिनु भयो, विहाय कृष्ण सेवम च पीयूष आदिकम प्रियम कोमुडम विषम आश्नोति विषमवादिम प्रियम। हे पिता, तपाईँ मलाई बर्बाद पर्न चाहनुहुन्छ,
तपाईँ मलाई यस्तो खतरनाक माया, यस्तो खतरनाक सृष्टि कार्यमा संलग्न गराउन चाहनुहुन्छ? को मूर्ख जसले राधाकृष्णको प्रेममय सेवा छोडेर यो खतरनाक 20 रूपी 20 सागरमा डुब्न चाहन्छ? म त डुब्न चाहन्न, म यो सृष्टि कार्यमा लाग्न चाहन्न। हे पिता, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँलाई सृष्टि कार्यमा सहायता गरिनँ भनेर जब नारद मुनिले भन्दाखेरि त्यसपछि ब्रह्माजी यति क्रुद्ध हुनुभयो, श्राप दिनुभयो। अरे मूर्ख, त सृष्टि कार्यमा लाग्न चाहन्नस्, पत्नी स्वीकार गर्न चाहन्नस्, त 50-50 सुन्दर सुन्दर स्त्रीको चाहिँ पति होस्, त कामुक पुरुष बनोस्, त गन्धर्व भएर जन्मिनु परोस् भनेर श्राप दिनुभयो। त्यो बेलामा नारद मुनि र ब्रह्माजीको केही विवाद पनि भएको थियो। नारद मुनिले पनि श्राप दिनुभयो, म राधाकृष्णको भक्ति भजनमा लाग्छु, संसार मायामा लाग्दिनँ भन्दा भन्दै तपाईँले मलाई श्राप दिनुभयो, बुद्धिमानीपूर्वक कार्य गर्नु भएन, तपाईँलाई पनि श्राप दिन्छु कि तपाईँको पूजा हुनेवाला छैन 1 कल्पसम्म भनेर नारद मुनिले ब्रह्माजीलाई पनि श्राप दिनुभयो, किनभने तपाईँबाट बुद्धिमानी कार्य भएन। किनभने म राधाकृष्णको भक्ति भजनमा लाग्छु, माया जगतमा संसार सागरमा लाग्न चाहन्न, सृष्टिमा लाग्न चाहन्न भनेदेखि यो मैले के नराम्रो गरेँ? मैले त सही गरेको छु, तर मलाई तपाईँले श्राप दिनुभयो, तपाईँको पूजा नहोस्। यस प्रकार 1 कल्पसम्म ब्रह्माजीको पूजा हुँदैन नारद मुनिको श्रापको कारणले गर्दा। ल हेर्नुहोस् है, त प्रिय भक्त भागवत, त यस प्रकार महामोहको सृष्टि गरेर पनि, यस प्रकार स्वरूप विस्मृतिको सृष्टि गरेर पनि जीवात्माहरू सृष्टि कार्यमा लाग्नै नचाहने, चतुरकुमारहरू लाग्न चाहनु भएन, अनि नारद मुनि लाग्न चाहनु भएन। अब उतापट्टि भगवानको आदेश छ ब्रह्माजीलाई कि यो सृष्टिमा जसरी पनि जनसङ्ख्याले भरिभराउ गराउनुपर्छ, तिमीले श्रीकृष्णको आदेश हो। अब ब्रह्माजी पनि बाध्य भएर गर्नुभयो, उहाँलाई पनि यो संसारमा सृष्टि कार्य गर्नु छैन, किनभने सुरुमै भनियो कि यो संसारको सृष्टि देखेर उहाँ आफै वाक्क दिक्क पर्नु भएको थियो। त्यो बेलामा ओहो यो त बडा खतरनाक छ, म खतरनाक काममा हात हाल्दैछु भनेर उहाँले श्रीकृष्णको ध्यान गर्नुभयो, भजन गर्नुभयो। ल हेर्नुहोस् है, जब ब्रह्माजी तर्सिनु भयो यो संसारदेखि, तर आज हामीहरू तर्सँदैनौँ। ल हेर्नुहोस्, स्वयं सृष्टिकर्ता ब्रह्माजी तर्सिनु भयो संसारदेखि, प्रपञ्चदेखि, तर हामी आनन्दले ढुक्कसँग संसार चलाएर बसिरहेका छौँ। हामीलाई भक्ति भजन गर्नुपर्छ र चाँडोभन्दा चाँडो यो संसार सागरबाट मुक्त हुनुपर्छ, राधाकृष्णको धाममा जानुपर्छ र कहिले फर्केर यहाँ आउनुहुन्न भन्ने कुरा हामीहरूलाई यो बोध नै छैन, हामीहरूलाई यो चेतनै छैन। ल हेर्नुहोस् कस्तो कस्तो दुर्भाग्यपूर्ण स्थिति। त्यसपछि ब्रह्माजीले के गर्नुभयो, जति गरे पनि सृष्टि कार्यमा लाग्न नचाहने, भक्ति भजनमै लाग्न चाहने, त भनेपछि त केही नयाँ ट्रिक लगाउनु पर्यो। यति सजिलै त जीवात्माहरूलाई संसारमा सृष्टि कार्यमा लगाउन सकिन्न। त्यसपछि ब्रह्माजीले अब के गर्नुभयो, कामको सृष्टि गर्नुभयो। अविद्याको सृष्टि गरेर पनि जीवात्माले के गरी आफ्नो स्वरूप पत्ता लगाइहाल्ने। म यो शरीर होइन, म यो संसारको होइन, म राधाकृष्णको धामको हुँ, म भगवानको हुँ, म आत्मा हुँ, म शुद्ध पवित्र, म नित्य मुक्त आत्मा हो। यो शरीर त केवल मेरो लागि बन्धन हो भनेर आफ्नो स्वरूप पत्ता लगाइहाल्ने। आफूभित्रको आत्मा पत्ता लगाएपछि त अनि संसारमा कसरी लाग्न सकिन्छ? आज संसारमा जति पनि मानिसहरू संसार सागरमा डुबिरहेका छन्, संसारमा व्यस्त भइरहेका छन्, यो मेरो यो तेरो झै झगडा मारकाट, संसारमा के नपाउला जसरी लागि परेका छन्। यो के कारणले? यो स्वरूप विस्मृतिको कारणले। म नै शरीर हुँ, यो शरीर नै सत्य हो, संसार सत्य हो भनेर, होइन? जब म शरीर होइन, म त राधाकृष्णको हुँ र यो शरीर असत्य हो र यो संसार पनि असत्य हो, यो सबै एउटा क्षणभङ्गुर हो भनेर जब यो कुरा जीवात्मालाई थाहा हुन्छ, यसलाई स्वरूप स्मृति भनिन्छ। स्वरूप स्मृति हुने बित्तिकै त किन यो संसारमा लाग्छ, किन सृष्टि कार्यमा लाग्छ, किन डाँडा काँडा सन्तानहरूले ढाकेर राख्न चाहन्छ, किन राख्छ? राख्दैन नि। ऊ त कसरी हुन्छ, यो भयानक महासागर मोह र पीडाको महासागरबाट मुक्त हुन चाहन्छ, त्यसको लागि भक्ति भजन गर्छ। हो, अब ब्रह्माजीको मनमा लाग्यो यति गरेर पनि मेरा छोराहरू सृष्टि कार्यमा लागेनन्, वैरागी बने, राधाकृष्णको भक्ति भजनमै लाग्ने भनेपछि त केही ठुलै कार्य गर्नु छ। त्यसपछि ब्रह्माजीले के गर्नुभयो, अब कामको सृष्टि गर्नुभयो। हेर्नुहोस् है, काम वासना भन्छ नि, मैथुन, सेक्स कसरी सृष्टि भयो। हृदि कामो भ्रुव क्रोधो लोभाश्च धर दक्षादत। हेर्नुहोस् है, काम ब्रह्माको हृदयबाट प्रकट भयो, क्रोध भ्रिकुटीबाट, ओठबाट लोभ प्रकट भयो, अनि त्यसपछि स्वयम्भू मनुको उत्पत्ति भयो र मनुकै शरीरबाट शतरूपा उत्पत्ति भइन्। स्वयम्भू मनुका सन्तानहरू प्रियव्रत, उत्तानपात, देवती, आकुति, प्रसूति, 5 सन्तानहरू। ल बल्ल ब्रह्माजीको मनमा लाग्यो यी मेरा छोरछोरीहरू यति सजिलै यो संसार सागरमा लाग्न चाहँदैनन्। यिनीहरूले कहाँबाट आफ्नो स्वरूप पत्ता लगाएर भक्ति भजनमा लागिहाल्छन्
र संसारबाट मुक्त हुन खोज्छन्। त यी जीवात्माहरूलाई अब कसरी हुन्छ संसारबाट मुक्त होइन, संसारमै लदाउनु चाहिँ पर्छ। कसरी लदाउने भन्दा अब खतरनाक कामको सृष्टि गर्ने, डिजायर, काम र क्रोधको उत्पत्ति गरिसकेपछि त फसिहाल्छ नि। अब त्यसपछि मनुको उत्पत्ति भयो। बस तयार, एकदम तयार राख्नुभयो, कामको सृष्टि गरेर तयार राख्नुभयो। अनि मनु र शत्रुपाको सृष्टि गर्नुभयो। पहिला पुरुष र पहिला स्त्री, त्यही भएर मनुबाटै म्यान आएको, मनुष्य। अब बल्ल यसै दिनबाट मनु र शत्रुपा बीच आकर्षण भयो र अब मैथुनिक सृष्टि प्रारम्भ भयो। अर्थात् मैथुन कार्यद्वारा अब सृष्टि प्रारम्भ भयो। अब ब्रह्माजीले आनन्दका साथ चैनको निद्रा लिनुभयो। त्योभन्दा अगाडि ब्रह्माजीलाई चैन थिएन, किनभने कसैले सृष्टि नै नगर्ने। उता माथिबाट आदेश आइरहेछ, श्रीकृष्णको सृष्टि गर, जीवात्माहरू संसारमा आउन चाहन्छन्, खोइ तिमीले के गरेर बसेका छौ भनेर भगवानको उता आदेश छ। यता सृष्टि गर्नै नचाहने छोरछोरीहरू, छोराहरू भनौँ न, विशेष गरी छोरी त त्यस समय थिएन। त पछि जब मनुको उत्पत्ति भएर शत्रुपाको उत्पत्ति भयो, त्यसपछि स्त्री पुरुष बीच आकर्षण पैदा भयो र त्यसपछि सम्भोगद्वारा अब सृष्टि कार्य हुन थाल्यो संसारमा। त्योभन्दा अगाडि सम्भोग कार्यद्वारा सृष्टि हुँदैन थियो। त्योभन्दा अगाडि आफ्नो शरीरबाट क्लोन गरेर सृष्टि गर्नु पर्थ्यो, विभिन्न अङ्ग प्रत्यङ्ग सबैले। स्त्री चाहिने भनी थिएन, बिना स्त्री नै हुन्थ्यो। ब्रह्माजीले बिना स्त्री नै आफ्ना छोरछोरीहरू सृष्टि गर्नुभएको, जस्तै यी ऋषिमुनिहरू, नारद मुनि, चतुष्कुमार, बिना स्त्री। यो साइन्टिस्टहरूले पनि भनेका छन् आजकल, बेलायतका साइन्टिस्टहरूले, अमेरिकाका साइन्टिस्टहरूले पत्ता लगाएका छन् कि भविष्यमा मदरलेस चाइल्ड पैदा गर्न सकिन्छ। मदरलेस चाइल्ड भनेको माता बिनाका सन्तानहरू। वैज्ञानिकहरूको यो अनुसन्धान भविष्यमा सत्य साबित पनि हुन सक्छ। किन भन्दाखेरि स्त्री नचाहिने व्यवस्था त त्यो बेलामा पनि थियो, पछि मात्र आयो। किनभने ब्रह्माजीले सृष्टि कार्यलाई अगाडि बढाउनै सक्नु भएन, त कुनै नयाँ कार्य गर्नुपर्ने थियो। त्यही भएर पो शत्रुपाको उत्पत्ति भयो, स्त्रीको उत्पत्ति। शत्रुपा पहिलो स्त्री हुनुहुन्छ, पहिलो स्त्री। हेर्नुहोस् है, ब्रह्माजीद्वारा सृष्टि गरिएकी पहिलो स्त्री मानव समाजमा। त यस प्रकार शत्रुपाको उत्पत्ति भएपछि बल्ल अब त्यसपछि बिस्तार संसारमा सम्भोगद्वारा, काम वासनाद्वारा सृष्टि हुन थाल्यो र हामी सबै त्यो काम वासनाका प्रतिफलहरू हौँ। त प्रिय भक्त भागवत, जबसम्म जीवात्मामा काम भावना हुँदैन, कामरूपी संस्कार हुँदैन, तबसम्म जीवात्माले सम्भोग गर्न चाहँदैन, समागम गर्न चाहँदैन। हेर्नुहोस् है, ढिला भयो सृष्टि कार्य, लोसे भयो। आफ्नो शरीरको अङ्ग प्रत्यङ्गबाट क्लोन गरेर कहिले यो जनसङ्ख्या भरिभरा हुन्छ जगतमा? हुँदैन नि त। बोरिङ भयो नि त, कसैले पनि गर्नै नचाहने। त जब यो काम सुखमा जीवात्माहरू प्रवृत्त हुन थाले, उनीहरूलाई यसको टेस्ट मिल्यो, त्यसपछि स्वत हुन थाल्यो। अब हेर्नुहोस् त, आज यसरी भइरहेको छ कि रोक्नै सकिएको छैन। जबकि ब्रह्माजीले त्यही बेला सावधानी गरिसक्नु भएको थियो कि यो खतरनाक छ, यसबाट जीवात्माहरू मुक्त हुनुपर्छ। र मुक्त हुनको लागि ब्रह्माजीले 5वटा ज्ञानको पनि उत्पत्ति गर्नुभयो। एउटा साङ्ख्य, अर्को योग, अर्को वैराग्य र अर्को चाहिँ तप लगायत 5वटा, ताकि जीवात्माहरू यो माया, यो खतरनाक, यो चाहिँ स्त्री पुरुषको आकर्षण, यो खतरनाक संसार सागरबाट मुक्त हुनको लागि भनेर ब्रह्माजीले यो पनि उत्पत्ति गर्नुभयो कि यदि कोही जीवात्मा यो खतरनाक माया जगतबाट, खतरनाक संसार प्रपञ्चबाट मुक्त हुन चाहन्छ भने उसले साङ्ख्य, उसले योग, उसले तप, उसले यी दिव्य भगवत भक्तिको सहायता लिएर ऊ भगवानको धाम जान सक्छ। त जो जान चाहन्छन् उनीहरू मात्रै। अब जो जान चाहँदैनन्, यही संसार सागरमै ब्रह्माजीलाई सहायता गरेर बस्न चाहन्छन्, सृष्टि कार्यमा जन्मसम्म घुमिरहन चाहन्छन्, उनीहरूको लागि त यो शरीर र यो जगत बाहेक परको कुरा केही पनि छैन। विमुखहरू, जो बद्ध जीवहरू छन्। तर जो यो बद्ध जीवनबाट मुक्त भएर राधाकृष्णको धाम जान चाहन्छन्, जीवन मुक्त बन्न चाहन्छन्, आफ्नो आत्मालाई उद्धार गर्न चाहन्छन्, उनीहरूको लागि भने ब्रह्माजीले यो जुन भक्ति मार्ग सुरु गर्नुभएको छ, स्वयं ब्रह्माजीबाट सुरु भएको यो ब्रह्म गौडीय माधवाचार्य सम्प्रदाय, ब्रह्माजीद्वारा सुरु भएको यही मार्गमा चैतन्य महाप्रभु आउनुभयो। भक्ति मार्ग हो यो। भक्ति गरेर संसार सागरबाट मुक्त हुने विरक्तिको मार्ग पनि ब्रह्माजीले नै सुरु गर्नुभयो। किन भन्दा ब्रह्माजीलाई लाग्यो कि यी जीवात्माहरू मुक्त हुन सक्दैनन्, फेरि बर्बादपूर्ण स्थितिमा चाहिँ हुन्छन् यिनीहरू, हैन? त्यसकारणले गर्दाखेरि प्रिय भक्त भागवत,
त्यति सजिलैले ब्रह्माजीले संसारमा हामीलाई सृष्टि कार्यमा लगाउनु भएको छैन। त्यति सजिलैले यो संसारमा सृष्टि कार्य अगाडि बढेको छैन। बडा प्लानिङ अनुसार चलिरहेको छ र यो संसार बन्धनको मूल तत्त्व भनेकै काम हो। बस काम वासना, सेक्स डिजायर, अरू केही होइन। त्यसैले त भगवान् कृष्णले भन्नुभयो काम एष क्रोध एष रजोगुण समुद्भव महासनौ महापापमा विद्यैनम वैरिणम। यो काम र क्रोध जस्तो भयानक शत्रु जीवात्माको अरू कोही पनि छैन। यो संसार सागरमा डुबाइदिने नै यो काम क्रोधले हो। यदि काम छैन, यदि सेक्स डिजायर छैन, यदि मैथुन भाव छैन भने त मुक्त भयो तिमी। किन चाहियो तिमीलाई संसार प्रपञ्च? किन चाहियो तिमीलाई संसारमा दुःख? तिमी त भगवानको धाममा अब जानको लागि तयार गर। बस जबसम्म तिम्रो हृदयमा काम वासना हुन्छ तबसम्म संसार चाहियो तिमीलाई। त्यसकारणले जीवात्माको मुख्य शत्रु यही हो। त्यही भएर यो भौतिक जगतलाई मैथुन अज्ञार भनिन्छ, अर्थात् यो मैथुन राज्य हो। तर राधा कृष्णको धाम मैथुन राज्य होइन, त्यो प्रेम राज्य हो। हामीले बुझ्नु पर्यो हाम्रो दुःखको मूल कारण भनेको नै यो काम हो, अविद्या पनि होइन। अविद्याबाट त मुक्त हुन सकिन्छ। ब्रह्माजीले सुरुमा अविद्या सृष्टि गर्नुभयो, स्वरूप विस्मृति सृष्टि गर्नुभयो, तर पनि जीवात्माहरूले कसरी कसरी आफ्नो स्वरूप पत्ता लगाइहाले र सृष्टि गरेका जति पनि छन् सन्तानहरू उनीहरू राधाकृष्णको भक्ति भजनमा लाग्न थाले। आफ्नो स्वरूप जागरूक भयो नि त। स्वरूप जागेपछि थोरै यो संसारमा कोही लाग्छ? थोरै यो संसारमा सृष्टि कोरल्न कोही लाग्छ? लाग्दैन नि। खतरनाक संसार हो नि। त्यही भएर चैतन्य चरितामृतमा बतायो जीव नित्य कृष्णदास तहाँ भुली गेला यही दोषे माया तारे गले बाँधिला। जीवले म राधाकृष्णको नित्य दास हुँ, नित्य परिकर हुँ, यो जब भुल्दछ यो भुल्ने बित्तिकै मायाले उसलाई हतकडी लगाइदिइहाल्छिन्। हेर्नुहोस् है, हामी माया जगतमा हतकडी लगाएर बसेका कैदीहरू हौँ, अपराधीहरू हौँ। कृष्ण भुलिया सही जीव अनादि बहिर्मुख अतैव माया तारिदिया संसारे दुःख। र कृष्णलाई राधाकृष्णलाई भुलेर अनादिकालदेखि हामी बहिर्मुख भइरहेका छौँ। यो संसार यसलाई बहिर्मुख जगत भनिन्छ। यो बहिर्मुख जगतमा हामी आएर बसिरहेका छौँ राधाकृष्णलाई भुलेर। राधाकृष्णलाई राधा रानीको चरणबाट हामी यति टाढिएका छौँ, तर पनि आफूले आफूलाई भाग्यमानी सोचिरहेका छौँ, गौरवान्वित मान्दछौँ। अरे संसारमा जे छ यी टुटे फुटेका यी ढुङ्गा पत्थरहरू, संसारका यी मलमूत्रहरूमै हामी यति खुसी भएर बसिरहेका छौँ। तर यो खुसी हुने अवस्था होइन। कृष्ण भुलिया सही जीव अनादि बहिर्मुख अतैव माया तारिदिया संसारे दुःख। मायाले संसारमा यी जीवात्माहरूलाई हामीहरूलाई अनन्त कष्ट अनन्त दुःख सागरमा फालिदिएकी छिन्। हामीलाई थाहा छैन त्यो कुरा। अनन्त अनन्त कृष्ण बहिर्मुख है भोग मान्छा करे निकट स्थ माया तारे जापटिया धारे। कृष्णलाई भुलेर राधा रानीलाई भुलेर जब हामी भोग मान्छा गर्न चाहन्छौँ, संसारमा भोग गर्ने इच्छा गर्दछौँ, त नजिकै बसेकी माया त हाम्रो नजिकै छिन्। मायाले यसरी झापड हान्छन्, यसरी लात हान्छन् कि अरे बाफ्रे, त्यही लात हामीले खाइरहेका छौँ संसारमा भोग गर्ने भएर। किनभने जीवात्मा भोगी होइन, जीवात्मा भोग्य हो। वास्तवमा जीवात्माले आफूले आफूलाई भोगी सोच्नु, म भोक्ता हुँ, म भोग गर्नेवाला हुँ भनेर सोच्नु भनेको त्यो उसको ठुलो अज्ञानता हो। त ब्रह्माजीले जुन अविद्या सृष्टि गर्नुभयो, यो अविद्याको कारणले गर्दा जीवात्माले आफूले आफूलाई भोक्ता सोच्छ के। म भोक्ता हुँ, म भोग गर्नेवाला हुँ भनेर सोच्दछ। र एक हिसाबले भन्नुपर्दा एउटा नोकरले मालिक बनेको अभिनय गर्दाखेरि उसले दुःख पाउँछ नि, त्यस्तै अवस्था छ हाम्रो। हामी भोक्ता होइन, हामी भोग्य हौँ, हामी राधा कृष्णका भोग्य हौँ। तर पनि हामीले आफूले आफूलाई सोचिरहेछ म भोक्ता हुँ भनेर संसारमा। ल भन भोक्ता बन। 84को चक्करमा घुमेर भोक्ता बन, बाँदर योनिमा भोक्ता बन, जति भोग्नु छ भोग, पशु पंक्षीको योनिमा जति भोग्नु छ भोग न संसारमा। अनि हेरौँ तिमीले कसरी सुख शान्ति पाउँछौ। त्यसकारणले यो भोक्तापनको भावलाई त्यागेर म भोक्ता होइन, म राधा रानीको सेवक हुँ, म युगल सरकारको आनन्दको लागि हुँ। बस त्यसैमा मेरो आनन्द छ, त्यही नै मेरो सुख हो, त्यही नै मेरो आनन्द हो। जब यो दिव्य ज्ञानमा हामी स्थित हुँदैनौँ, जबसम्म हामी आफ्नो स्वरूप, मेरो स्वरूप के हो, जस्तै हाम्रो गौडीय वैष्णव प्रणालीमा के छ, गुरुले हामीलाई स्वरूप प्रदान गर्नुहुन्छ। हामी को? हामी मञ्जरी हौँ। वास्तवमा हामी राधा रानीका सेविकाहरू हौँ। यो स्वरूप हो हाम्रो। गुरुले हामीलाई एकादश भाव प्रदान गर्नुहुन्छ, जसलाई स्वरूप दीक्षा वा सिद्ध प्रणाली पनि भनिन्छ। यो चैतन्य महाप्रभुको बडा ठुलो अवदान हो, कृपा हो। यो जस्तो कृपा अन्यत्र कहीँ पनि छैन कि यसै शरीरमा जीवात्माले आफ्नो स्वरूपको साक्षात्कार गर्दछ, स्वरूपको दर्शन गर्दछ कि म एक 12-13 वर्षीय किशोरी हुँ, हेर्दा राधारानी समान सुन्दरी र राधारानीकै सेवामा दिव्य मुक्त प्रकाशमय तेजोमय अति सुन्दर अति आकर्षक आनन्द घन स्वरूप मेरो यस्तो स्वरूप छ।
मञ्जरी स्वरूप छ। त गुरुदेवले दीक्षाको समयमा यो प्रदान गर्नुहुन्छ र शिष्यले यसैमा यो भावना राख्दछ कि म यो शरीर होइन, म यो मलमूत्र सिँगान थुक पिसाबले बनेको शरीर होइन, म त राधा रानीको म त पाल्य दासी हुँ, म त मञ्जरी हुँ, म त किङ्करी हुँ। गुरुद्वारा प्रदत्त एकादश भाव जसमा नाम रूप अनि कुञ्ज वस्त्र सेवा आदि हुन्छ र यसैमा जब भक्तले ध्यान गर्दछ, चिन्तन गर्दछ, भावना राख्दछ र पछि उसले त्यही प्राप्त गर्दछ। यसैलाई स्वरूप स्मृति भनिन्छ। स्वरूप विस्मृति भनेको म को हुँ भन्दा म यो शरीर हुँ, बस शरीर म हुँ र यो शरीरका मान्छेहरू, शरीरले जे कुरा पैदा गर्यो कलत्रहरू यिनीहरू मेरा हुन्। पत्नी मेरी हो, सन्तान छोरी हो मेरा, अनि धन सम्पत्ति मेरो, यो शरीरका जति पनि सम्बन्धित सबै मेरो हो भन्नु यो अविद्या हो, यो खतरनाक हो। तर म यो शरीर होइन, शरीरसँग सम्बन्धित कोही पनि मेरा होइनन्, मेरो संसारमा कोहीसँग लिनु पनि छैन, दिनु पनि छैन, मेरो त एक मात्र राधारानी हुनुहुन्छ, बस म राधारानीको हुँ। हो यसैलाई मञ्जरी दीक्षा भनिन्छ, मञ्जरी स्वरूप भनिन्छ। त जो भाग्यमानी हुनुहुन्छ, महाप्रभुको कृपा प्राप्त हुनुहुन्छ, उहाँहरूले यो सिद्ध प्रणाली प्राप्त गर्नुहुन्छ र यो अहिले पनि छ, ब्रह्माजीद्वारा नै सुरु भएको हो यो। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।